मान्छेबुङमा फेरि पनि आइपुगेको छु, जहिले पनि मान्छेबुङ आउँदाखेरि जुन माया पाएको छु त्यसले एउटा ठुलो हौसला दिएको छ। खासमा नआए पनि हुने हो, खास यो बोलेर समय खर्च नगरे पनि हुने हो, किनकि इलाममा के भएको छ यति लामो समय भन्ने कुरा कसैले भन्नै पर्दैन नि। इलामवासीले भोगिरहेका छन्, इलामवासीले प्रत्येक दिन भोगेको विषयलाई यहाँ आएर कसैले भनिरहनै पर्दैन। यहाँको बाटोमा हेरे हुन्छ, यहाँका विद्यालय हेरे हुन्छ, स्वास्थ्य चौकीहरू अस्पतालहरू हेरे हुन्छ, अनि यहाँका वर्षौँदेखि नेतृत्व गरेका नेताहरूलाई हेरे हुन्छ, सबै थाहा भइहाल्छ, भुल्नै पर्दैन। होला कुनै समय थियो एउटाले भनिदिन्थ्यो हो त होला, यसले भने ठिकै भयो होला ल भन्ने लाग्थ्यो, लो ए लुङ्गा त्यसले भने भोट हालौँ भन्ने हुन्थ्यो। अब त्यस्तो जमाना छैन, अब मान्छेले विवेक प्रयोग गर्छन् भन्ने आश हामीले बोकेका छौँ। त्यसको उदाहरण म एउटा दिन चाहन्छु, म लामो केही पनि भन्दिनँ यहाँ, किनकि म केही नबुझेको ठाउँमा आएकै होइन, मैले यहाँ कसैलाई बुझाउनु पर्ने जरुरतै छैन। बुझाउने सरल उपाय हामीले एक डेढ वर्षको यो संसदीय अभ्यासमा देखाइसकेका छौँ। पार्टी स्थापना भएको डेढ वर्षमा यहाँहरूले देखिसक्नु भएको छ कि यो त्यसमा कस्तो नेतृत्व गयो भने केही हुनसक्छ भनेर, कस्तो नेतृत्वले काम गर्यो भने केही हुन्छ भनेर यहाँहरूले देखिसक्नु भएको छ, सानो एउटा नमुना देख्नु भएको छ। मात्र 21 साथीहरू लिएर हामी गएका हौँ, ती 21 साथीहरू जसले सदनमा अघि पार्टीका प्रखर वक्ता नेता रमेश प्रसाईले भने जस्तै ती साथीहरूले संसदलाई कसरी जीवन्त बनाइरहेका छन् भन्ने कुरा हामीले नेपाली जनतालाई स्पष्ट पारेर देखाइसकेका छौँ। संसद कस्तो हुनुपर्छ, संसदमा कस्ता विषयका बहस हुनुपर्छ, नेपाली जनताका मुद्दाहरू के हुन्, गलत ठाउँहरूमा कसरी प्रतिवाद गर्नुपर्छ, कानुन पाउने थरलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरा हामीले लगभग थोरै सङ्ख्यामा हुँदा पनि देखाइसकेका छौँ। अहिले साथीहरू भर्खरै केही साथीहरू प्रतिपक्षमा पुग्नु भएको छ, हुन त प्रतिपक्षमा पुग्ने बित्तिकै बर्बादै भयो, ढलिहाल्यो, सकिहाल्यो, बर्बाद भयो, कहाँ के हुने हो अब, आफ्ना कयौँ चिज थाहा हुने भयो भनेर पिर परेर पनि उहाँहरू अलिकति बरबराउन थाल्नुभयो होला, अलिअलि गनगन गर्न थाल्नुभयो होला। तर म स्पष्ट रूपमा के भन्न चाहन्छु भने धेरै केही गर्नु पर्दैन, लामो इतिहास हेर्न पर्दैन। एक वर्ष प्रतिपक्षमा बस्दा रासोपाका सांसदहरूले कस्तो गरी प्रतिपक्ष बनेका थिए त्यति हेरिदिए पुग्छ। हामी त्यही अपेक्षा गर्छौँ प्रतिपक्षबाट, त्योभन्दा धेरै अपेक्षा गर्दैन। अब यो सचेत ठाउँमा यहाँ हामीले हाम्रो उम्मेदवारलाई प्रस्तुत गरिसकेपछि म यहाँहरूलाई के भनेर कन्भिन्स गरौँ, म के भनेर बुझाउँ र सम्झाउँ। यहाँको परिस्थितिले सबै कुरा बोलिसकेको छ, यहाँको परिस्थितिले बोलिसकेपछि जोड लगाएर बल लगाएर घाँटीको नसा फुलाएर जति नै भने पनि यहाँको परिस्थिति त फेरिएन, यहाँको परिस्थिति उस्ताको उस्तै भयो। जे छ ठिक छ, जे भएको छ राम्रै भएको छ, योभन्दा राम्रो के चाहियो र भन्ने यहाँहरूलाई लाग्छ भने हिजो जहाँ हात जहाँ भोट खसाल्ने बेलामा हात पर्थ्यो त्यहीँ पर्दा हुन्छ, किनकि यदि यहाँलाई जे भइरहेको छ ठिकै भइरहेको छ, जस्तो चलेको छ त्यस्तै भएको छ, मान्छेपुङ यही नै हो यस्तै हुने हो भन्ने यहाँलाई लाग्छ भने त यसैलाई निरन्तरता दिनुपर्छ, अर्थात् जहाँ भोट हाल्दै आएको त्यहीँ हालिरहनुपर्छ। होइन, अब हामीले पनि परिवर्तन गर्नुपर्छ, अब यो ठाउँमै पनि इमान्दार नेतृत्वको आवश्यकता छ, अब यहाँबाट पनि नयाँ पुस्ताको मान्छेलाई लिएर जानुपर्छ र त्यो 21 22 बनाउनुपर्छ र हाम्रो प्रतिनिधित्व संसदमा बुलन्द बनाउनु पर्छ भने अब मान्छेले यो सोच्नै पर्छ, अब सोच्नै पर्छ, विचार सुन्ने है, अब बेला आएको छ, अब त बेला आएको छ। अब मैले मिठा कुराहरू हालेर गुलिया कुराहरू हालेर आश्वासनको पोको बनाएर बाँड्ने कुरा आएन, अरू पोको बाँड्ने त हाम्रो सिद्धान्तै छैन, भए पो बाँड्नु। त्यसरी राजनीति गर्नु पऱ्यो भने, पैसा बाँडेर खाना बाँडेर राजनीति गर्नु पऱ्यो भने राजनीति छोड्न तयार, तर हामी त्यसको गलत बाटोबाट गएर किन जान चाहन्छौँ, त्यहाँ पुग्न चाहन्छौँ, पुग्ने त त्यही हो तर गलत बाटोबाट होइन, सही बाटोबाट, सही मार्गबाट। हामीलाई विश्वास छ, इलामेली जनताले यसपटक विश्वास गर्नेछ, हामीलाई अझ बढी शक्तिशाली बनाउनेछ, र हामीले प्राप्त गरेको त्यो शक्ति हामी आफ्ना लागि खर्च गर्दैनौँ, मान्छेपुङका लागि खर्च गर्छौँ, इलामका लागि खर्च गर्छौँ, यो देशका लागि खर्च गर्छौँ। त्यसैले यहाँहरूले यसपटक विचार पुर्याएर विवेक पुर्याएर मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले धेरै कुरा भनिरहनै पर्दैन, यहाँ विभिन्न किसिमका विचारधाराहरू छन्, विभिन्न राजनीतिक दलहरू छन्, सबै राजनीतिक दल र विचारधाराहरूलाई यहाँले हेर्दै आउनु भएको छ। तर यदि मुलुकलाई परिवर्तन गर्ने हो भने त्यो कानुन बनाउने थलोमा त्यो सदनमा सही मान्छे लिएर गए पुग्ने रहेछ, सही मान्छे लिएर गयो र मान्नुहोस्
जसरी आज हामी 21 जना छौं सिङ्गो सदनमा हाम्रो बहुमत हुन्थ्यो भने आज देशका महत्त्वपूर्ण मुद्दाहरूले पहिलो प्राथमिकता पाउँथे र हामीले काम गर्न देखाउने अवसर पाउँथ्यो। हिजोको दिनमा हामीसँग समय भएन, बुझाउन सकिनौँ, आउनै सकिनँ। मङ्सिरको चुनावमा एकपटक पनि आउन सकिनँ म, उम्मेदवार हामीले कयौँ ठाउँमा उठाउन सकेनौँ, तर खण्डी चुनाव चिन्ह थियो। आज यहाँ म त्यो नाता बोकेर आएको छु। मङ्सिरको चुनावमा तपाईँहरूले बिउ रोपिरहनु भएको छ, झन्डै 5,000 भोटको बिउ तपाईँले रोप्नु भएको थियो नि, हो त्यो बिउ हुर्किएर आज मिलन लिम्बू भएको छ। मिलन लिम्बू केही बिउ जुन बिउ तपाईँले हिजो मङ्सिरको चुनावमा रोप्नु भएको थियो नि, उन्नत जातको बिउ, किनकि त्यो बिउ त तपाईँले रोप्नु भएको हिजो। यहाँ एकपटक पनि हामी आएका थियौँ, मैले चुनावका बेलामा एकपटक पनि पाइला ठेकेको थिएन, तर त्यो विश्वास थियो तपाईँलाई कि यिनीहरूलाई भोट दियो भने, यी मान्छेहरूलाई जितायो भने यिनले यो देशमा केही गर्छन् भनेर तपाईँले गर्नुभएको विश्वास हो, तपाईँले रोप्नु भएको बिउ हो। म तपाईँको त्यही विश्वासको झोली थाप्नको लागि यहाँ फेरि आएको छु, मिलन लिम्बूका साथमा आएको छु, र मिलन लिम्बूलाई यहाँ हामी जिताएर पठाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। उपस्थित इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको यो कार्यक्रममा कतिलाई आउन मन लाग्दा पनि आउनु भएको छैन, कतिपय साथीहरूले देख्यो भने ए घन्टीमा जाने पोङ्गेमा जाने भनेर पोङ्गेले हिर्काउलान् भन्ने पिर पनि परेको छ। म बुझ्छु तपाईँको कुरा, तर केही चिन्ता नगर्नुहोस्, तपाईँले घर घरबाट गरेको समर्थन हामीलाई प्राप्त भएको छ। मैले बारम्बार भन्दै आएको छु पार्टी फेर्नै पर्दैन, किन फेर्ने पार्टी, बस चुनाव चिन्ह फेर्ने, भोट फेर्ने, पार्टी त्यही राख्ने, राखिरहने, अझ ठुलो झन्डा बनाउने केही पनि फरक पर्दैन, मनमा अझ राम्रोसँग राख्ने। तर भोट हाल्ने बेलामा चाहिँ हामीले परिवर्तन गर्न सकेनौँ भने जस्तोको अवस्था छ त्यही अवस्थामा रहिरहन्छ। उपस्थित इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनी, यहाँ झुन्ड झुन्डमा कुरा गरेर, क्षेत्र क्षेत्रमा कुरा गरेर, जात जातिको कुरा गरेर, धर्म धर्मको कुरा गरेर कहाँ पुगिन्छ होला। हामीले सबैको अस्तित्व र पहिचानलाई स्वीकार गर्ने कुरा एकदमै स्पष्ट रूपमा बताइसकेका छौँ, त्यसैले एउटा मात्र पहिचान भएको ठाउँ होइन, यहाँ धेरै पहिचानहरू छन्। ती सम्पूर्ण पहिचानहरू हाम्रा पहिचानहरू, यहाँको भौगोलिक पहिचान, यहाँको जातीय, धार्मिक, सांस्कृतिक, यो बहुभाषिक, बहुसांस्कृतिक यो ठाउँ, यी सबै हामीले गर्व गर्ने ठाउँहरू, हामीले गौरव गर्ने ठाउँहरू, हामीले यसबाट गौरव गर्ने कुरामा कहिल्यै पनि कमजोरी चाहिँ गरेका छैनौँ। तर अब बेला भएको छ सिङ्गो देशको पहिचान चाहिँ कस्तो बनाउने हो, के यो भ्रष्टहरूको देश हो, के एउटा मेलम्ची जस्तो आयोजना बन्न एक पुस्ताले 30 वर्ष खर्च गर्नुपर्ने देश हो, एउटा फ्लाइओभर बन्नका लागि 30 वर्ष कुर्नुपर्ने देश हो, एउटा सिँचाइ आयोजना गर्नका लागि 20-30 वर्ष कुर्नुपर्ने देश हो, यही मानसिंहको बाटो बन्नका लागि एउटा पुस्ताले धुलो र हिलो खानुपर्ने देश हो कि यही हो हाम्रो पहिचान। अब हामीले यो परिभाषा पनि बदल्नुपर्छ, पहिचानको दायरालाई फराकिलो बनाऊ साथी हो, विकसित इलाम बनाऊ, इलामको परिचय त्यहीबाट खुल्नेछ, सबैले अपनत्व गर्न पाउनेछन्, र त्यही अपनत्वको लागि तपाईँले मिलन लिम्बूलाई उम्मेदवार, हाम्रा उम्मेदवारलाई चिताएर सदनमा पठाउनु पर्नेछ, किनकि इलामको समस्या बुझेको, यो माटोलाई चिनेको र यहीको किसानको छोरो जसले पत्रकारिताका माध्यमबाट यहीको सेवा निरन्तर गरिरह्यो, यहीका मानिसको आँगनमा हुर्किएको उम्मेदवारलाई यहाँले यसबाट पठाउनु हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। म अहिले नेपाल सरकारको उपप्रधान गृहमन्त्रीको हैसियतले होइन, एक आम सर्वसाधारण परिवर्तन चाहने मान्छेको रूपमा आएको छु, मैले कुनै तामझामका साथ झन्डा लाउँदै आएको पनि छैन, म आफ्नै हिसाबले आएको छु, र म छुट्याउन सक्दछु कि कुन ठाउँमा कुन ढङ्गले प्रस्तुत हुने हो मलाई राम्रोसँग थाहा छ, म आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको त्यही छोरो भनेर आएको छु, परिवर्तनको एउटा हुटहुटी बोकेर निस्किएको एउटा मान्छेको रूपमा यहाँ आएको छु। यदि उनीहरूले चाहेको जस्तो गलत बाटोमा लागेको भए, कुरीतिर पछ्याएको भए, राजनीतिलाई मागी खाने भाँडो बनाएको भए, यति धेरै घेराबन्दी र षड्यन्त्रको सामना गर्नुपर्ने थिएन, तर हामीलाई हार्ने छुट छैन, यो व्यक्तिको कुरा होइन, यो पुस्ताको कुरा हो, हामी एउटा पुस्ताको प्रतिनिधित्व गर्दै आएका छौँ, एक युग पुरेर यो पुस्ताले प्रतिनिधित्व गर्ने अवसर पाएको छ, यसलाई बल मिलाउनुको निमित्त, यसलाई जोड दिनको निमित्त हामीले तपाईँहरू समक्ष मिलन लिम्बूलाई पठाएका छौँ। तपाईँलाई थाहा छ, तपाईँले सुन्नु भएको छ, चिन्नु भएको छ, म इमान्दारिताको परिचय पत्र ठाउँ ठाउँमा गएर देखाउँदै हिँड्दिनँ, बेइमानहरूको बिचमा मैले इमान्दारिताको प्रमाण पत्र देखाउनु पर्दैन, म जीवनभर देखाउन चाहनु पनि चाहन पनि चाहन्न, इमान्दारहरूको स्वभावमा भए म जुनसुकै कसीमा उभिनको लागि पनि तयार छु, म त्यही आफ्नो सम्पत्ति बोकेर, त्यही इमानको एउटा सम्पत्ति बोकेर निरन्तर हिँडिरहेको छु।
मलाई पत्रिकामा के लेखिन्छ थाहा छैन किनकि यो देशको इतिहास लेख्ने जिम्मेवारी लिएर हिँडेका मान्छे हौ। पत्रिका आज छापिन्छ, इतिहास भोलि लेखिन्छ। हाम्रो चिन्ता भोलिको इतिहासको हो, आजको पत्रिकाको हेडलाइनमा हाम्रो चिन्ता छैन। तपाईँहरूले पनि धेरै चिन्ता गरिरहनु पर्दैन। देशलाई वर्षौँसम्म चुसेर राखेका मान्छेहरूको हिसाब छोडेर हाम्रा हिसाब किताब खोज्दै हिँड्नेहरूलाई इतिहासले राम्रैसँग हिसाब पढाउनेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसका लागि पनि तपाईँले मलाई, हाम्रो पार्टीलाई, राष्ट्रपालाई मिलन लिम्बू त पठाइदिनै पर्छ। त्यो संसदमा अर्को एउटा घन्टी बजाउने गरी तपाईँहरूले पठाइदिनै पर्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले विभिन्न तरिकाले उम्मेदवारहरू छान्यौँ, पार्टी छान्यौँ, भोट हाल्यौँ, चुनाव चिन्ह छान्यौँ। हिजो आफन्तहरू, दाजुभाइहरू, आमा बुवाहरूले भोट हाल्दै आएको पार्टी भनेर लौ त लौ अब बाबुबाजेले भनेको कुरा हो किन नहाल्नु भनेर हाल्यौँ। कहिले साथीभाइको ल लैमा लागेर यसलाई हाल्नुपर्छ भने चाहिँ हो त ल भनेर हाल्यौँ। कहिले कसैले यसो ल नि त ल चुनावको बेला खर्च पानी दियो, अब जसको नुन खाइयो नुनको सोझो त गर्नै परिहाल्यो, जसको दाना उसैको गाना भनेर पनि भोट हालियो होला, विभिन्न कारणले भोट हालियो। त्यो एउटा इतिहास भयो। र हामीले विभिन्न कालखण्डमा विभिन्न चुनावमा हालेको भोटको परिणाम के भयो भन्ने कुरा सोध्नका लागि त्यो भोट हालेको मान्छेका त्यो पार्टीमा जानै पर्दैन। यही मान्छे पुगे एक नक्कर लगाएर घुमे भइगयो नि, जानै पर्दैन। भोट हालेर के पायौँ भनेर हामीले सोध्नका लागि भोट हालेको मान्छेको ढोकामा ढकढक गरेर जान पर्दैन, गए पनि भेटाउँदैन। तर हामी त हाम्रो वरपरको ठाउँलाई हेर्न सक्छौँ नि, वर्षौँ भोट त हालेकै हो, उसैले भनेकोलाई हालेको, बाले भनेकोलाई नि हालेको, बाजेलाई भनेको नि हालेको, यसो दिनेलाई पनि हालेकै हो, यसो खल्तीमा हालिदिनेलाई पनि हालेकै हो। तर हामीले गरेछौँ के त, पाएछौँ के त, अब हामीले आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ। यसपटक पनि चुनावमा ती सबै मान्छेहरू आउनेछन्, बाबा आमाले पनि भन्नेछन् बाबु हाम्रो त बाबु बाजेको पार्टी पार्टी हो, अनि यसो तपाईँलाई केही सुविधा दिन आउनेहरू पनि ल राख है यसपटक चाहिँ अलिकति बढी नै दिन्छौँ या अलिकति घटी नै दिन्छौँ भनेर पनि आउलान्। अब तिमीलाई तपाईँले प्रश्न गर्नुपर्नेछ, तिमीले भनेको मानेर मैले के पाएँ, तिमीले के पायौ त्यो त मैले देखेको छु। चप्पल पड्काउँदै हिँड्थ्यौ, कहाँ बिल्डिङ र महलमा पुग्यो त्यो त मैले देखेको छु। मलाई भन मैले के पाएँ, मेरो विद्यालयमा के भयो, मेरो बाटोमा के भयो, म बिरामी पर्दा हुने उपचार के भयो। अब एकपटक आँट गरेर त्यो प्रश्न सोध्नुपर्छ। त्यो प्रश्नको जवाफ उसले राम्रै दिएछ भने किन बजाउनु परेन घन्टी, उसैलाई हालौँ। तर त्यसको जवाब गोलमोटोल दियो भने त्यो हिसाब मिलेको छैन भन्ने बुझ्नु होला। हिसाब नमिलेको ठाउँमा फेरि गएर भोट हाल्ने काम नगर्नु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी केही गर्न सकिन्छ भनेर आँट लिएर आएका छौँ। आज हामीले गरेका मन्त्रालयहरूमा बसेर हामीले गरेका कामको खबर तपाईँहरूकोमा आइपुग्छ आइपुग्दैन मलाई थाहा छैन। हामीले सञ्चालन गरेका मन्त्रालयहरूबाट, शिक्षा मन्त्रालयबाट हामीले गरेको कामले आज गाउँ गाउँमा, दुर्गम दुर्गममा समयमै पुस्तकहरू पुगेका छन्। शिक्षालाई राजनीतिभन्दा टाढा पुर्याउनुको निमित्त हामीले निरन्तर काम गरिरहेका छौँ। तर समाचारमा के आउँछ त्यो तपाईँलाई थाहा छैन। नेपालीले श्रम यहीँ गर्न परोस्, विदेश जान नपरोस्, तर जानै पर्दाखेरि पनि दुःख नपाउन् भनेर श्रम स्वीकृति लिन जाने नेपालीलाई घुस खुवाउनुपर्ने बाध्यता हुन्थ्यो। दैनिक लाखौँको घुसको कारोबार हुन्थ्यो। हाम्रा श्रम मन्त्रीले एक घन्टामा स्वयं स्वीकृति बनाउने निर्णय गरे, तर पत्रिकामा अर्कै आउँछ, आउँदैन त्यो। आज भर्खरै हामीले एउटा परिपत्र जारी गरेका छौँ, मैले हेर्न पनि पाएको छैन। देशभरका जति पनि सरकारी जमिन हडपेर गैर कानुनी रूपमा धन्दा गरेका ठाउँलाई सबै ठाउँमा सिल गर्नु र प्रत्येक दिन यतिवटा ठाउँ सिल गर्यो भनेर भन्नु भन्ने हामीले परिपत्र जारी गरेका छौँ। भोलिपल्ट समाचारमा के आउँछ मलाई थाहा छैन। हामीले गरेका काम नै हुन्, सानो माछा होस् ठुलो माछा होस् तिनलाई पक्रिन सकिन्छ। वर्षौँको ठुलो टकटकाउनलाई समय लाग्छ, तर हामीलाई त्यति समय पनि लाग्दैन जति समय तपाईँले भन्नुभएको छ। हामीलाई स्पष्ट थाहा छ हामी के गर्नको लागि सरकारमा गएका छौँ, तर के को डर हो, कस्तो कुराको डर हो थाहा छैन। अरबौँ खरबौँको भ्रष्टाचारको हिसाबलाई एकातिर लुकाएर निरन्तर रूपमा कि नयाँ पनि त्यस्तै हुन् यिनीहरूको पनि त्यस्तै हो भन्ने कुरा तपाईँलाई बुझाउन खोजिएको, तपाईँलाई जबरजस्ती भन्न खोजिएको तपाईँले थाहा पाउनु भएको छ। त्यस कारणले आजका जनता सचेत छन्, आजका जनताले विवेक पुर्याउँछन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यही आशा र भरोसा बोकेर हामी फेरि उपचुनावमा उभिएका छौँ आफ्ना उम्मेदवार चाहिँ। हामी ठाउँ ठाउँमा चोक चोकमा उभिएर स्पष्टीकरण दिन चाहँदैनौँ, तर
यदि तपाईहरुले हामीलाई 22 औं सांसद पठाइदिनु भयो भने तपाईको आवाज अझ बढी सुनन्द हुनेछ, चाहे प्रतिपक्षमा बस्ताओस् चाहे सरकारमा बस्ताओस्। इमानदारीतापूर्वक काम गर्यो भने जनताले महसुस गर्ने गरी परिवर्तन दिन सकिन्छ भन्ने कुराको नमुना हामी देखाउन सक्छौँ। यसै ढङ्गले हामीले निरन्तर काम गरिरहेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी, मैले बारम्बार भन्दै आएको एउटा कुरा छ, यो चोकमा उभिएर भाषण गर्ने म पहिलो मान्छे पनि होइन र म अन्तिम मान्छे पनि होइन। यस पछाडि पनि धेरै राता र ताता भाषणहरू नै हुनेछ, मलाई राम्रोसँग थाहा छ। र तपाईँहरू सुन्ने यही नै हुनेछ, केही नयाँ हुनुहुनेछ। त्यतिखेर नै हो तपाईँहरूले आफ्नो विवेक प्रयोग गर्ने, कसले के भनिरहेको छ र के गरिरहेको छ भनेको त वर्षौँ सुनियो, गरेको चाहिँ देखियो कि देखिएन त्यो तपाईँहरूले छुट्याउने बेला आएको छ। हामीसँग अरू केही पनि छैन। यदि यो देशमा होनहार मानिसहरूलाई सदनमा लिएर गएर पनि विकास हुन सक्दैन भने कसलाई लिएर गएर विकास हुन्छ होला मलाई थाहा छैन। तर इमान्दारिताका साथ समाजका विभिन्न क्षेत्रमा योगदान दिएका मानिसहरूलाई जम्मा गरेर राजनीतिक दल बनाएर तिनलाई सदनमा लिएर गएर र तिनलाई विभिन्न मन्त्रालय दिएर देशको परिवर्तन गरेरै छाड्ने हुटुटीका साथ हामी आएका छौँ। पहिलो लटमा देखिएका 21 जना त तपाईँले देख्नुभएको छ, आउँदै देखिँदा त यत्रो घेराबन्दी गरेका छन्, हाम्रा सबै मान्छे अहिले देखे भने त के गर्छन् म आज भन्न सक्दिनँ। तर जेसुकै गरे पनि, जतिसुकै रोक्न खोजे पनि, जतिसुकै चरित्र हत्या गरे पनि, जतिसुकै बदनाम गराउन खोजे तापनि, जतिसुकै काँडा लगाए पनि, जतिसुकै बार लगाए पनि, देशले परिवर्तनका लागि एउटा घन्टी त 84 भन्दा अगाडि नै बजाइसकेको, 84 त्योभन्दा ठुलो घन्टी बज्नेवाला छ। कत्रो घन्टी बज्नेवाला छ, इलामले एकपटक बजाएर देखाउनेछ र एउटा सङ्केत दिनेछ भन्ने कुरामा म विश्वस्त भएर आएको छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै कुरा केही पनि भन्नु छैन, मात्र यति भनेर म बिदा हुन्छु कि चितवनमा जब म निर्वाचनमा होमिएँ, चितवनमा एउटा अन्यल थियो सुरुवातमा, के गर्ने होला, यो नयाँ मान्छे हो, टिभीमा त देखेकै हो, भोट हाल्यो भने सबैले नहाल्लान्, भोट खेर पो जाने हो कि, तैपनि जिते पनि यही एउटाले जित्ने होला, एउटालाई जिताएर के गर्ने हो भनेर बडो अन्यल भएको थियो। म चितवनका गल्ली गल्ली, चोक चोक, घर घर, बस्ती बस्ती, बाटो बाटो, चौबाटो चौतारो, ठाउँ ठाउँमा पुगेर दिनमा 25-26 वटा भन्दा बढी सभा गर्दै हरेक ठाउँमा गएर बताउँदै हिँडे कि हेर्नुहोस् परिवर्तन गर्न सकिन्छ, सम्भव छ, जे छ त्यसलाई स्वीकार गरेर बस्नु हुँदैन। हामीले परिवर्तन गर्न चाह्यौँ भने, तपाईँले एकबद्ध भएर हामीलाई भोट हाल्नु भयो भने परिवर्तन हुनसक्छ। म एक्लै छैन, कयौँ साथीहरू छन् जसलाई तपाईँले अहिले देख्नुभएको छैन, तर तपाईँ देख्नुहुनेछ, तपाईँलाई थाहा हुन्छ कि वा कस्ता मान्छेहरूसँग हिँडेको रहेछ। त्यस कारणले विश्वास गर्नुहोस् भनेर ठाउँ ठाउँ चोक चोक गल्ली गल्ली पुग्दै भन्दै आएको हो। चितवनले विश्वास गर्यो, चितवनले विश्वास गर्यो र दोस्रो पटक निर्वाचित हुँदासम्म सदनकै सबैभन्दा धेरै भोट पाउने सांसदका रूपमा मलाई अत्याधिक मतले विजयी गरेर पठाइदियो। पहिलो पटक नै अत्याधिक भोट दिएर पठाएको थियो। चितवनले त्यो आँट गरेको, चितवनले एउटा परिवर्तन त गर्छ भनेको, चितवनले एउटा क्रान्ति गरेकै हो, निलो क्रान्ति गरेकै हो। त्यो क्रमशः अर्को उपनिर्वाचनमा तनहुँसम्म पुग्यो, डाक्टर सोनी मुवागेलाई तनहुँवासीले त्यसै गरी विजयी गराएर पठाइदिए। अब यो आँधी इलामबाट फेरि चल्नुपर्नेछ, यो आँधीले इलामबाट पनि र पूर्वबाट पनि आवाज दिनुपर्नेछ कि घन्टी त अब बज्यो बज्यो, अब पूर्व पनि घन्टी सह सल्किएको छ, अब परिवर्तन भए नै छोड्दैछ। व्यक्तिका लागि होइन, एउटा मान्छे जिताउनका लागि होइन, एउटा पार्टी जिताउनका लागि होइन, एउटा अभियानलाई जिताउनका लागि हो। एकपटक त हेर्नै पर्ने हुन्छ। मैले फेरि पनि यहाँलाई बिन्ती गर्दै भन्नुपर्ने हुन्छ कि तपाईँले आफ्नो प्यारो पार्टीलाई छोड्नै पर्दैन, आफ्नो पार्टी साथमै राख्नुहोस्, आफ्ना नेताहरू आउँदा फोटो खिच्नुहोस्, सँगै जानुहोस्, जिन्दाबाद भन्नुहोस्, झन्डा पनि त्यही, माला पनि त्यही, टी सर्ट पनि त्यही, निरन्तर गर्नुहोस्। मात्र समय त्यो भोट खसाल्ने बेलाको 4-5 मिनट, त्यही 4-5 मिनटमा छ देशको भविष्य, त्यही 4-5 मिनट हो देशको भविष्य कस्तो बनाउने भन्ने कुरा सोच्ने समय। त्यसैले त्यो 4-5 मिनट यहाँहरूले ध्यानपूर्वक सोचिदिनु भयो र एकपटक त परिवर्तन गर्नैपर्छ। हेरियो यदि धेरै लामो समय पुराना राजनीतिक दलहरूलाई, अब नयाँ राजनीतिक दल जो नयाँ ढङ्गले आएका छन् यिनका मान्छेहरूलाई अब हेर्नुपर्छ भन्ने यहाँले सोच्नुभयो भने तपाईँले अवश्य पनि मिलन लिम्बूलाई अत्याधिक मत दिएर जितेर जिताएर पठाउनुहुनेछ। मैले भेटेका सबै राजनीतिक दलका मान्छेहरूलाई कस्तो छ इलाममा भन्नु छ भने गजब छ, हामी जित्छौँ भनेका छन्। सबै राजनीतिक दलका नेताहरूलाई सोधेको छु इलाममा कस्तो छ तपाईँहरूको भनेर सोध्छन्, ए गजब राम्रो छ, हामी त जित्छौँ भन्छन्।
अनि तपाईहरुको कस्तो छ नि भनेर मलाई सोध्छन्। मैले भन्ने गरेको छु खै हाम्रा मतदाता त खुल्दैनन् अहिले, किनकि उनीहरूले घन्टी मनमा सजाएका छन्। अहिले देखायो भने त उनीहरूलाई गाह्रो हुन्छ, न हाम्रो सभामा धेरै आउँछन्, न बाहिर फेसबुकमा लेख्छन्। हाम्रो मान्छेहरू त चुनावको बेलामा एकैचोटि ड्याम्मै घन्टीमा भोट हाल्छन्, त्यतिखेर मात्र थाहा हुन्छ। मैले सबै शीर्ष नेतालाई भनेको छु, अब मैले देख्नु हो मैले भनेको थिएँ नि भन्ने हो कि उनीहरूले देख्नु हो मैले भनेको थिएँ भन्ने तपाईँको हातमा छ। मिलन लिम्बूसँग मात्र एउटा भोट छ, तर यहाँ चोक चोकमा गल्ली गल्लीमा मसँग 100 भोट छ, 200 भोट छ, 400 भोट छ। गाउँ नै मेरो हो, टोलै मेरो हो, इलामै मेरो हो भन्ने मान्छेहरू भिडिरहेको देख्छु म त। मलाई विश्वास छैन आफ्नो मताधिकार कुनै एउटा बिचौलियालाई लगेर बुझाइदिएर बाबु तैँले जहाँ मान्छस् त्यही भोट हाल्छु भनेर तपाईँले आफ्नो अमूल्य मत त्यसलाई बन्दकी राख्नु भएको छ भन्ने कुरा मलाई विश्वास छैन। मैले चिनेको इलाम र मैले गर्व गर्ने इलाम, त्यो भोट अर्कालाई बेच्ने इलाम होइन। मलाई राम्रोसँग थाहा छ इलामले आफ्नो विवेकको प्रयोग गर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यसैले अब यसलाई व्यवहारमा परिणत गर्नको निमित्त यहाँहरूले 22 सांसदका रूपमा मिलन लिम्बूलाई अत्यधिक मतबाट जिताएर पठाउनु हुनेछ भन्ने कुरामा विश्वस्त हुँदै हामी योजना बनाइरहेका छौँ कि मिलन लिम्बूसँगै अब इलाममा के गर्ने हो। वर्षौँदेखि इलामको बाटो देखाएर चुनावका बेलामा बन्ने, चुनाव सिद्धिएपछि कहिल्यै नबन्ने बाटोको इतिहास बदल्ने हो भने मिलन लिम्बूलाई जिताएर पठाउने हो। हाम्रो चिया लगायतका हाम्रा कृषि उत्पादनलाई नेपालमा मात्र होइन विश्वव्यापी रूपमा कसरी अगाडि बढाउने हो, त्यस्ता योजनालाई अगाडि बढाउने नयाँ पुस्ताका होनहार मान्छेलाई सदनमा लिएर जाने र साँच्चै नै इलामलाई बदल्ने हो भने 22 सांसदका रूपमा मिलन लिम्बूलाई भोट हालेर जिताएर यहाँले पठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आजको यो भेटघाट, यो छोटो भेटघाट यहाँहरू समक्ष यति नै रहेको छ। म फेरि पनि समय मिलाएर यहाँहरू समक्ष अवश्य पनि आउनेछु। अब म आउने होइन, सिङ्गोमाङसिबुङ आउने हो, इलाम आउने हो, इलामले यहाँ हामी आउने होइन, यहाँबाट संसदमा सिंहदरबारमा मिलन लिम्बूलाई पठाउने हो। अब कति आउने, अब यहाँबाट पठाउने हो, व्यक्ति पठाउने होइन, इलामको मुद्दा पठाउने हो, इलामका विषयहरू पठाउने हो। त्यसैले आफ्नो अमूल्य मत दिएर मिलन लिम्बूलाई संसद पठाएर रासोपालाई बलियो बनाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। 21 घन्टीमा अब 22 घन्टी बज्दा सिंहदरबारमा आवाज आउनेछ, त्यो आवाजले इलामसम्म आवाज सुनिनेछ भन्ने कुरा त्यो उत्साह के भन्दो रहेछ सुनौ न त भन्ने पनि हुनसक्छ। र त्यो उत्साह यसपटक त इलाममा पुरानो होइन नयाँ घन्टी बजाउने हो भन्ने पनि हुनसक्छ, तर त्यो आँखामा काहीँ न काहीँ थिएन कि त लुकेकै छ, म सबैमा त्यही देखिरहेको छु। इलाममा के भयो भन्ने कुरा मैले बताइराख्नै पर्दैन, लामो समय तपाईँले नै महसुस गर्नुभएको छ। मैले यहाँ उभिएर कुनै नेतालाई कुनै पार्टीलाई गाली गर्नै पर्दैन, मलाई त्यो रहर पनि छैन। सन् सरकारमा भएर काम गरेर काम नै बोलोस् भनेर यो 1.5 महिनामा केही काम यहाँहरूले देखि परिसक्नु भएको छ, केही सङ्केत यहाँले देखिसक्नु भएको छ। चाहे श्रम मन्त्रीले गरेको काम होस्, शिक्षा मन्त्रीले गरेको काम होस्, खेलकुद मन्त्रीले गरेको काम होस्, र गृहमन्त्रीका रूपमा मैले सुरुवात गरेका केही कामहरू हुन्, तिनले आफै बोल्छन् भनेर मैले धेरै बोल्नु पर्दैन भन्ने सोचेको छु। तर म यहाँ केही सामान्य कुरा सम्झाउन मात्र आएको हो। आज हामी हाम्रा छोराछोरीलाई हुर्काएर पढाएर पढाउन या काम गराउन विभिन्न देशमा पठाइरहेका छौँ। किन पठाइरहेका छौँ भने ती देशहरू विकसित छन्, त्यहाँ आम्दानी राम्रो हुन्छ, त्यहाँ काम गर्ने मानिसहरू चाहिएको छ, त्यहाँका मानिसहरूको जीवनस्तर अलिकति माथि उठेको हुनाले अलिकति गाह्रो अप्ठ्यारो काम गर्नका लागि विभिन्न देशका मान्छेहरू जान्छन्। विशेष गरेर विकास हुन बाँकी रहेका देशहरू, अलिकति अस्थिरता भएका देशका मानिसहरू जान्छन्, काम गर्छन्। हाम्रा देशका मानिसहरू पनि ती विभिन्न विकसित देशमा गएर काम गर्छन्, श्रम गर्छन्, दुःख गर्छन्, पसिना बगाउँछन् र त्यहाँबाट कमाएको पैसा देशमा पठाउँछन्, देश चलाएका छन्, घर चलाएका छन्, गाउँ चलाएका छन्। तर तपाईँ हामीले एउटा कुरा सोच्न सकेनौँ, हामीले आफ्ना छोराछोरी पठाएको ती देशहरू, यदि ती देशका नेताहरू र ती देशका जनताहरूले पनि, ती देशका नागरिकले कुनै बेलामा यो नेता त मेरो बाउको पार्टी बाजेको पालादेखिको नेता हो, यो पार्टी त मेरो बाउ बाजेको पाली बेलाको पार्टी हो भनेर त्यसले जतिसुकै भ्रष्टाचार गरे पनि, त्यसले बाटो बनाइदिन्छु भनेर त्यही बाटो कुलेलम ठोकेर गएको भए तापनि, लटरम्मै कपाल हुँदाखेरि बाटो चिल्लो बनाइदिन्छु भनेको मान्छेहरूको टाउको चिल्लो भइसक्यो तर बाटो कहिले चिल्लो भएन। त्यो देशका मान्छेहरूले यसैलाई
त्यही पार्टी मेरै पार्टी हो, मैले भोट हालिहालेँ एकचोटि, कहाँ हाल्नु, हातै त्यहीँ जान्छ बाबु, आँखै त्यहीँ जान्छ भनेर भोट हालिदिएको भए तिनीहरूको देशको गति पनि हाम्रै देशको जस्तो हुन्थ्यो। तर त्यहाँका जनताले त्यसो गरेनन्। बाउको पार्टी बाजेको पार्टी होइन, बाउ बाजेसँग दसैँमा टिका लगाए, दिदी बहिनीसँग तिहारमा टिका लगाए, भोज भतेर खाए बसे, तर भोट हाल्ने बेलामा त बाउले जे भने त्यही, आमाले जे भने त्यही, या छोरोले जे भने त्यही मानेनन्, विवेकको प्रयोग गरे। राम्रो नेता जो हो त्यसैलाई भोट हाल्यो, पार्टी पनि हेरेनन्, चिन्ह पनि हेरेनन्, यो ठिक छ कि छैन भन्ने कुरा हेरे, ठिक छ भनेपछि भोट हाले। एकचोटि भोट बदलेका कारणले तिनीहरूको देश बदलियो, तिनीहरूको भाग्य बदलियो, हाम्रो बदलिएको छैन। अहिले पछिल्लो परिवर्तनको 30 वर्षसम्म हामीले के गर्यौँ, हामीले त्यही भोट हालिरह्यौँ। किन फेरिन्छ हाम्रो बाटो? किनकि फेरिँदैन, हामी फेरिएकै छैनौँ, हामी फेरिएकै छैनौँ। नयाँ आएका यहाँ कहाँ हुन् र कसैले स्याल हुने लगाइन्छ, यति लगेर उति लग्यो, यसो गरेर उसो गर्यो, नयाँ पनि त्यस्तै हुन् भनेर एउटा ल्याएर कानमा फुर्किन्छ, हो त्यस्तै हो त्यस्तै हो भन्छौँ फेरि, किनकि उनलाई थाहा छ चुनाव मुखमा आएको छ, अलिकति हल्ला गराएर यिनीहरूलाई रोकेन भने त यिनले हामीलाई 84 हाम्रो 84 गर्छन् भन्ने उनलाई थाहा छ, र तपाईँलाई भ्रम बेच्छन्, बिहान बिहानै भ्रम छाप्छन्, बिहान बिहानै भ्रम सुनाउँछन्, बिहान बिहानै साँझ साँझै भ्रम देखाउँछन्। अब पत्याउने नपत्याउने जिम्मा तपाईँको, यतिका वर्ष पत्याउनु भएको छ निरन्तर रूपमा, यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्ने दलहरूलाई तपाईँले हेर्नु भएको छ। पाउनुभयो केही, मैले भन्नु पर्दैन, म यहाँ हिसाब लिन आएको होइन, तपाईँ आफ्नै वरपर हेर्नु होला, त्यो हिसाब तपाईँले राख्नु भएको छ होला। कुनै दिन तपाईँसँग घरबार बेचेर पैसा भएन भने, या तपाईँको राम्रो आमदानी छैन भने, आफ्ना मुटुका ढुकढुकी छोराछोरीहरूलाई यो अवस्थामा विदेश पठाएर त्यहाँबाट आएको पैसा तपाईँको खातामा आएको छैन, तपाईँको घरमा छिरेको छैन भने, तपाईँका छोराछोरीले न मिठो खाना पाउँछन्, न राम्रो विद्यालय पढ्न पाउँछन्, उपचार पनि गर्न पाउँदैनन्। तपाईँलाई राम्रोसँग थाहा छ यो अवस्था कसरी सृजना भयो। हामीले एकपटक यसलाई मूल्याङ्कन गऱ्यौँ, हामीले एकपटक यसलाई फर्केर हेऱ्यौँ भने समाधान त्यही नै रहेछ। पछिल्लो समयको सदनलाई हेर्नु होला, नेपालको संसदीय इतिहासमा नेपालको सदनलाई त्यति धेरै मान्छेले चासोको साथ कहिल्यै हेरिएको थिएन। यो मैले भनेको होइन, विभिन्न अध्ययनहरूले बताएको छ कि सदनमा यस्तो पनि हुँदो रहेछ, ओहो यसरी पनि बोल्ने रहेछ, कानुन बनाउँदा कानुनका दफा दफा पल्टाएर, यो किन, यो के कारणले किन गर्यो, यसो गर्न पाइँदैन, खबरदार भन्ने मान्छे पनि हुँदा रहेछन् भन्ने कुरा यसपटक मान्छेले थाहा पाए। कतिजनाबाट? जम्मा 21 जनाबाट। कति समयमा? 21 वर्षमा होइन, जम्मा 4-5 महिनाको तयारीमा, 4-5 महिनाको तयारीमा एउटा दल खडा भयो र त्यसले 101 होनहार मान्छेहरूलाई लिएर गयो। चिन्ने त तपाईँहरूले आज देखिएका साथीहरूलाई कहिलेलाई चिन्नु भएको थिएन, टेलिभिजनमा देखिएको भएर मलाई चिन्नु भएको थियो होला, कयौँ साथीहरूलाई चिन्नु भएको थिएन, कहीँ कतै केही देखिनु भएको थियो होला, समानुपातिक रूपमा पनि समानुपातिक उम्मेदवार पनि होनहार हुनुपर्छ भन्ने कुरा कतिलाई थाहा थिएन होला। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका साथीहरूलाई आज तपाईँ हेर्नुहोस्, तिनीहरूले इतिहास रचेका छन्। इतिहास पढ्ने रट्ने हो कि इतिहास रचना गर्ने हो, त्यो हाम्रो हातमा हुन्छ। त्यो आँट नगरेको भए होइन, ठिकै छ, मेरो जागिर चलेकै छ, टेलिभिजन चलेकै छ, कार्यक्रम चकाचक छँदैछ, जहाँ जहाँ पनि वाह वाही पाएकै छु, बालकदेखि वृद्धसम्मले रविदाई भनेकै छन्, हजुरबाले कोही रविदाई, सानो बालक पनि रविदाई भएकै थिए, के बिग्रेको थियो, चलेकै थियो, राम्रै थियो, यति धेरै गाली गलोज खानुपर्ने थिएन, यत्र आक्रमणहरू सुन्नुपर्ने थिएन, यति धेरै घेराबन्दीको सामना गर्नुपर्ने थिएन, यति धेरै चरित्र हत्या सुन्नुपर्ने थिएन, यसरी खेदेको हेर्नुपर्ने थिएन, के थियो, राम्रै चलेको थियो, हामीलाई स्वीकार्य भएन। हामी केही साथीहरू मिलेर भन्यौँ, यो त ठुलो ठुलो हेरेर बस्नु हुँदैन, देश लुटिएको हेरेर बस्नु भनेको त्यस्तो अवस्था सिर्जना हुनु भनेको हामी पनि त्यो लुटमा सहभागी भएको हो भन्ने लागेर हामीले आँट गऱ्यौँ, आँट गरे हुने रहेछ। हामीले आँट गर्दा हामीसँग के थियो, केही पनि थिएन, जनताको आस थियो, जनताले न्याय गर्छ, जनताले बुझेका छन्, आम मान्छेले बुझेका छन्, उनीहरूले परिवर्तन चाहेका छन् भनेर हामीले सुरुवात गऱ्यौँ। म चितवन गएँ, चितवनमा जाँदा चितवनका घर घरमा पुगेँ, चोक चोकमा पुगेँ, बस्ती बस्तीमा पुगेँ, हरेक नागरिकलाई गएर भने कि हामी केही काम गर्न सक्छौँ। चितवनका जनताले आशीर्वाद दिए, चितवनको जनताले परिवर्तन हुन सक्छ भन्ने कुराको एउटा माहौल सृजना गरे, र त्यहाँबाट सुरु भएको माहौलले देशभरिबाट हामीलाई 5 महिनाको अवधिमा लगभग 12 लाख भोट प्राप्त भयो। यही ठाउँबाट पनि हामीलाई समानुपातिक या प्रत्यक्षमा काहीँ न काहीँ घन्टीमा भोट गएको छ। तपाईँले बिउ हिजै रोपिसक्नु भएको, आज रोपेको होइन, हिजो तपाईँले रोपेको बिउ हो त्यो, जनताले विश्वास गरे अर्थात् कोसिस गरे हुने रहेछ। म पुराना राजनीतिक दलहरूको आलोचना गर्न आएको होइन, म ती पुराना दलहरूले राजनीतिक परिवर्तनका लागि दिनुभएको योगदानको सम्मान गर्न चाहन्छु। विभिन्न कालखण्डमा 33 दलका 101 नेताहरू थिए इतिहासमा, तिनै नेताहरूको विरासत, तिनै नेताहरूको स्वाभिमान, तिनै नेताहरूको इमान्दारिताले देशमा नयाँ कयौँ परिवर्तनहरू भए। तर आज
जुन अवस्थामा पुराना राजनीतिक दलका नेतृत्वले मुलुकलाई पुर्याए के त्यसको भारी पनि त्यसको जिम्मेवारी पनि कुनै दिन तपाईँले सदस्यताको चिट काटेको भरमा तपाईँले बोकिदिनु पर्ने हो। सयौँ अलपत्र ठेक्का पट्टाहरूमा कमिसन खाएको वाइट बडीदेखि लिएर टेडामक्सम्म घुस खाएको जिम्मा तपाईँले भोट हालेर लिइदिनु पर्ने हो। त्यो तपाईँ यी सबै भ्रष्टाचारहरूको काण्डको जिम्मा लिनुहुन्छ भोट हालेर पुराना राजनीतिक दललाई तपाईँ लिनुहुन्छ भने बाटो यस्तै हुन्छ, अस्पताल त्यस्तै हुन्छ, शिक्षा त्यस्तै हो। पैसा भए छोरछोरी पढाउनुहोस्, नभए नपढाउनुहोस्। पैसा भए बाँच्नुहोस्, पैसा नभए नबाँच्नुहोस्। हामीले यसको परिवर्तन खोजेका हौँ। हामी यहाँ आएर भनिगर्नु पर्ने कराउनु पर्ने कुरा नै होइन, तपाईँले बुझ्नु भएको कुरा हो। तर थाहा छैन चुनावको पाँच सात दिनभित्र अथवा चुनावको अन्तिम दिन हामीलाई कुन भिषणी रोगले सताउँछ भन्ने थाहा छैन, भोट त त्यतैतिर जान्छ। यसपटक त्यस्तो नहोस्। म कसैको आलोचना गर्न चाहन्न। तपाईँ नेपाली काङ्ग्रेसमा लागेको वर्षौँ भयो, नेपाली काङ्ग्रेसलाई तपाईँले एकदमै माया गर्नुभएको हो, नेपाली काङ्ग्रेसको बिपीको आदर्शलाई बाट प्रभावित भएर काङ्ग्रेस हुनुभएको र काङ्ग्रेस छोड्नै मन छैन, बिपीको काङ्ग्रेस कसरी छोड्नुहोस् जे भए पनि भन्ने तपाईँलाई लागेको छ भने म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु। तपाईँ पुष्पलालको कम्युनिस्ट पार्टीको वफादार सिपाही भएर कम्युनिस्ट पार्टीमा लागिरहनु भएको छ, त्यो वफादारिता त्यो इमान्दारिताको पुजारी भएर तपाईँ आजसम्म पनि छोड्न नसक्ने अवस्थामा पुग्नु भएको छ भने म तपाईँलाई एउटै कुरा मात्र भन्न सक्छु। यदि तपाईँ बिपीको काङ्ग्रेसलाई जोगाउन चाहनुहुन्छ, पुष्पलालको कम्युनिस्ट पार्टीलाई जोगाउन चाहनुहुन्छ भने आफूले माया गरेको त्यो पार्टीलाई केही समयका लागि प्रतिपक्षमा राखिदिनुहोस्। उनीहरू सक्रन छन्, सक्रिय छन् भने उनलाई फर्केर फेरि भोट हाल्नुहोला अर्को चुनावमा, 84मा होइन, 84 पछिको चुनावमा। 84मा त हामीलाई मौका दिनुपर्छ। हामी एकपटक 30 वर्ष होइन, हामी अहिले उपचुनावमा थप शक्ति लिएर जान चाहन्छौँ र 84 चुनावमा एकपटक आफ्नो नेतृत्वको सरकार चलाउन चाहन्छौँ। हामीले सकेनौँ भने हामीलाई यहाँ छिर्न नदिनुहोला भन्ने निषेधित क्षेत्र घोषणा गरिदिनुहोला, म आजै भनिरहेको छु। पुरानो दलले जस्तो तपाईँले आफूले भोट हालेको आफूले सदस्यता लिएको आफ्नो छोरालाई नातिलाई ट्रान्सफर गर्न पर्दैन, हामी राजतन्त्रमा विश्वास गर्दैनौँ। तपाईँले ट्रान्सफर गर्ने विषय होइन, यो कुनै सत्ता दिने या कुनै राजमुकुट दिने कुरा होइन, भोट हाल्ने अधिकार जनताको हरेक नागरिकको आफ्नो। बाउले छोरालाई, छोराले उसको छोरालाई, उसको छोराले उसका छोराछोरीलाई दिने यो चलन हामीले बन्द गर्न सकेनौँ भने देश परिवर्तन हुन सक्दैन। तर त्यही चलन चलाइरहने हो भने त्यस्तै हुन्छ। किनकि कसले सोध्छ र यहाँ भोट हालेको छ मान्छे बोल्न सकेको छैन? हामीले नै भोट हालेका मान्छेहरूले यो ठाउँको विकास गर्छु भनेर गएका छन्, उनले गरेका छैन। त्यस कारणले अघिको कार्यक्रममा मैले भनेको थिएँ, बाटो किन बनेन यहाँ, राम्रो गतिलो स्वास्थ्य चौकी किन भएन, यहाँका विद्यालयहरूमा गुणस्तरीय शिक्षा किन भएन भन्ने कुराको दोष दिनका लागि तपाईँले जसलाई रहेका नरहेका नेताहरूलाई जति गाली गरे पनि हुन्छ, तर साँच्चै कसैलाई गाली गर्न मन छ यो बाटो नबनाउने चाहिँ को रहेछ? यस अस्पताल राम्रो नबनाउने चाहिँ को रहेछ? यहाँको ठेकापट्टामा सही काम नगर्ने चाहिँ को रहेछ भनेर साँच्चै नै कसैलाई खोज्न मन लागेको छ भने को चाहिँ रहेछ त यसको दोषी भनेर तपाईँलाई भेट्नै मन लाग्यो त्यो मान्छेलाई भने घर गएर ऐना हेरे हुन्छ। किनकि भोट त हामीले हाल्यो, हामीले भोट नहालेको भए त उसले जित्दै जित्दैन थियो। दोषी को रहेछ त भन्दा त्यो ऐना हेर्दा जो देखिन्छ त्यही तपाईँलाई भने होइन, मैले ऐनामा अर्को मान्छे देखिए त्यही हो दोषी, तर ऐना हेर्दा जो देखिन्छ दोष चाहिँ त्यसैको, अर्कोको दोष होइन। अब घर गएर ऐना हेर्नै पर्ने भयो एकचोटि, यो बाटो यस्तो कसले बनाएको रहेछ हो भनेर ठ्याक्क ऐना हेर्नुहोस्, ठ्याक्कै देखिन्छ कसले बनाएको रहेछ। अर्कोले त होइन, अर्को मान्छेले त हो जस्तो मलाई लाग्दैन, जो देखियो त्यसैले हो। मैले भोट हालेँ हो भन्ने मनमा नै लागेर कसलाई भोट हालेको मलाई भन्नु पर्दैन, गोप्य मतदान भन्नु पर्दैन। अब यसलाई निरन्तरता दिने कि नदिने हामीले सोच्नै पर्छ। मैले सुरुवातमा मैले विभिन्न विकसित देशहरूका नाम लिएँ, कयौँ देशहरूमा एकै दलले पटक पटक चुनाव जितिरहँदैन, उसले जनताको मत जित्यो भने, जनताले राम्रो गरेको देख्यो भने मात्र भोट माग्न जान्छ र जनताले परिवर्तन हुन्छन्। जनता र कार्यकर्तामा फरक छ, जनता र नेतामा फरक छ। नेताले आफ्नो पार्टी छोड्दैन जतिसुकै भ्रष्ट भए पनि, हाम्रो हकमा अलग हो, छोड्दैन। तर जनताले गलत गरेको पार्टीलाई छोडिदिनुपर्छ अनि मात्र त्यो पार्टी सप्रिन्छ, उसलाई डराउनुपर्छ। मैले यतिका वर्ष बाटो बनाएको छैन, एउटा गतिलो अस्पताल बनाएको छैन, त्यहाँका भावमा मैले उपचार गर्नको लागि उनीहरूसँग इन्सुरेन्सको व्यवस्था छैन, तिनका छोराछोरी कसरी बाँचेका होलान्, कसरी पढेका होलान्, यत्रो महँगी छ, यो महँगीमा घर कसरी चलेको होला, किसानका उत्पादनहरूले बजार पाएका छैनन्, बाटोमा फाल्नुपर्ने अवस्था आएको छ, मैले केही पनि गरेको छैन, यस्तो अवस्थामा मलाई कसरी भोट दिलान् र होस्? बरु म त चुनावै उठ्दिनँ, म त त्यो ठाउँमा जान पनि जान्न, म त बरु बसाइँ सरेर जान्छु, कसरी अनुहार देखाउने मेरा जनतालाई? मैले मेरो पार्टीले यत्रो समय शासन सत्ता चलायो, म आफै यत्रो
पटक मन्त्री भए म आफै यत्रो पटक सांसद भए तर यत्रो सांसद हुँदा म हुँदा मेरो पार्टीले सरकार चलाइरहँदा मैले के गरे त न एउटा बाटो दिए न धारो दिए न विद्यालय दिए न छानो दिए न समयमा पुस्तक दिन सके न औषधि दिन सके न उपचार दिन सके न जागिर दिन सके न किसानलाई रोजगारी दिन सके मैले के गरे त भनेर प्रश्न गर्दा उसले मैले केही पनि गर्न सकिनँ भन्ने सोच्ने हो भने ऊ गाउँ छिर्न हुँदैन त्यो चुनाव जित्नको लागि तर कुन शानले कुन ठाटले मान्छेहरू चुनावमा भोट माग्न आउँछ मैले भन्नै पर्दैन त्यही चिजलाई निरन्तरता प्रदान गर्ने हो भने त मेरो भन्नु केही पनि छैन त्यो भोट पाएर जितेर गएर कुनै लाभ लिने कुनै फाइदा लिने आफ्नो व्यक्तिगत लाभ लिने मानिसहरूलाई होला जसरी पनि चुनाव जित्ने हामीलाई जसरी पनि चुनाव जित्नु छैन हामीलाई यसरी इमान्दार निरल लिम्बू जस्ता उम्मेदवारहरूलाई लिएर आएर चुनाव जित्नु छ हामीलाई पैसाको पिटो बोकेर चुनाव जित्नु छैन हामी त्यस्तो चुनावमा विश्वास पनि गर्दैनौँ आज पैसाको पिटो बोकेर चुनाव लड्न आएको मान्छेले त्यसको ब्याज समेत उठाउँछ यही बाटोबाट खान्छ त्यो तपाईँको पैसा लिएको तपाईँको ढुकुटीबाट तपाईँको ब्याङ्क अकाउन्टबाट गएको त देखिँदैन तर सबै तपाईँको अकाउन्टबाट गएको सबै पैसा तपाईँलाई बाँध्ने पैसा पैसा बाँध्न आउने मान्छेको सम्पत्ति घटेको देख्नु भएको छ कुनै नेताको घर जग्गा घट्यो लिलाम भयो ल देख्नु भएको छ तपाईँले ऋण तिर्न सकेन देख्नु भएको छ कहीँ कसैले कहाँबाट आउँछ त्यो पैसा पैसा त बाँडेकै हुन्छ खाना पनि खुवाएको हुन्छ कार्यकर्ता पनि पोसेकै हुन्छ पेट्रोल हालिदिएको हाल्दै हुन्छ मुखमा हाल्ने पेट्रोल पनि हालेकै छ बाइकमा हाल्ने पेट्रोल पनि हालिदिएकै छ कहाँबाट आउँछ त्यो पैसा उसको सम्पत्ति घटेको छैन अझ बढेको छ देशमा मात्र एउटा छोरछोरी विदेश पनि पढ्छन् तपाईँलाई सामुदायिक विद्यालयमा पढाउन गाह्रो छ त्यो पैसा कहाँबाट आउँछ भन्ने लाग्यो होला तपाईँलाई त्यो पैसा तपाईँ हाम्रो भाग्यबाट चोरिएको पैसा हो त्यो पैसा यदि उसले बाँड्दैन थियो उसको हातमा पुग्दैन थियो भने यो बाटो बन्थ्यो त्यो अस्पताल बन्थ्यो त्यो स्कुल बन्थ्यो तर उसले दियो उसको पैसा दियो भनेर हामी दङ्ग पऱ्यौँ यही चिज निरन्तर चलिरह्यो यही कुरा निरन्तर चलाइरहने भयो भने त हाम्रो दलको आवश्यकता पनि छैन घन्टी किन चाहियो र यत्र चुनाव चिन्ह छन् यत्र सटरै सटर भएको दलको बिचमा अर्को एउटा निलो सटर किन थाप्नु परेन जे छ ठिकै छ भने 30 वर्षसम्म यस्तो राम्रो कुरा भइरहेछ यहाँ हाम्रो इलाम यति राम्रो विकसित भएको छ किसानले चाहिँ हामीले मल बिउ पाएका छौँ हाम्रो बजार मिलेकै छ स्कुल यति राम्रो छ विद्यालय यति राम्रो छ तिमीहरूलाई घन्टी आउनु पर्दैन जाओ तिमीहरू भनेर लोखेर्नुहोस् कि त हामीलाई असाध्यै राम्रो रहेछ भने लौ इलाम त गजब राम्रो भएर छ यहाँ त हामी आउनुपर्ने कुनै आवश्यकतै थिएन भन्छौँ हामी पनि यो त यहाँ त के रहन्छ यहाँ त सारा विकासको चरम चुरीमा रहेछ यो त हाम्रो होइन यहाँ सकिन्न अब विकास नगर ठाउँ खोज्दै उम्मेदवार खोज्दै जाउँ भन्नु पऱ्यो होइन यसको स्वर्गको टुक्रा जस्तो ठाउँ आज किन यस्तो भयो भनेर सोच्ने हो भने एकपटक महिना मात्र हेर्नुपर्छ बस एकपटक महिना हेर्नु पर्नेछ एकपटक मत परिवर्तन गर्न सकियो भने धेरै कुरा परिवर्तन हुन्छ हामी त्यही बिगुल फुक्दै आएका छौँ साँच्चै हेर्नुहोस् आज जस्ता साथीहरू हामीले सदनमा लिएर गएका छौँ ती साथीहरू आफ्नो क्षेत्रमा अब्बल भएका साथीहरू हामीले संसदको एक वर्षको अभ्यासमा प्रतिपक्ष बनेर लगभग एक वर्ष प्रतिपक्ष हुँदा एउटा इमान्दार प्रतिपक्ष रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्यौँ अहिले जस्तो हावामा प्रतिपक्ष सत्ताबाट बाहिर हिँड्न पाएको छैन रुँदै र कराउँदै व्यापार सिँगान गरेर दौडेर हामी हेरेनौँ हामीले कानुनका कुराहरूलाई पल्टायौँ यो किन भएन त्यो किन भएन जनताका मुद्दा उठायौँ हामीले हुँदै नभएका मुद्दा उठाएर हामी हेरेनौँ यो रुवाई हामीले गरेनौँ हामी भोलि पनि सत्ता प्रतिपक्षमा जाउँला भोलि पनि हामी यस्तो रुवाईमा विश्वास गर्दैनौँ हामी जनताका मुद्दामा जान्छौँ जनतालाई दुःख दिएर आन्दोलन गर्न सक्ने बल हामीसँग थिएन होला कि हाम्रो आह्वानमा 2,000-8,000 साथीभाइहरू देशभरिबाट नआउला र अलिकति राजनीतिक धरातल त हामीले पनि बनायो होला नि हामीलाई के रहर थियो र जनतालाई दुःख दिएर आफू सानले बसेको भए हुन्थ्यो होला हामीले त्यसो गरेनौँ प्रतिपक्षमा रहँदा हामीले जनतालाई दुःख दिनु हुन्न अब नेताले दुःख गर्ने हो जनतालाई सुख दिने हो भनेर 21 वटा आयोजनाहरूमा आफै हिँड्यौँ म आफै बुटवल नारायणघाट बाटोमा 3 दिन लगाएर हिँडेको तपाईँहरूले देख्नुभयो होला अन्य सबै साथीहरूलाई पनि हामीले त्यो अभियानमा अगाडि बढाएका थियौँ अब विकासको एजेन्डामा नेताले दुःख गर्ने हो जनताले दुःख गर्ने होइन जनतालाई कति दुःख दिने अनि असुर ग्यास लाठी खाने ठाउँमा पानीको फोहरा खाने ठाउँमा गोली खाने ठाउँमा जनतालाई अगाडि राख्ने जनताले नेता जोगाइदिनु पर्ने यो पार्टी रहन्जेलसम्म जनतालाई नेताले जोगाउने हो जनताले नेता जोगाउने होइन हामी त्यस्तो आन्दोलनमा विश्वास गर्दैनौँ यो बाटो बनेन भने मिलन लिम्बूको जिम्मेवारी हो यहाँ हिँड्ने हो कि धर्ना बस्ने हो कि यहीँ खाने यहीँ सुत्ने जे गर्ने हो यहाँबाट भोट लिएर गएपछि जनताको पक्षमा बोल्ने उसको काम हो काठमाडौँ गएर सुतेर बस्ने होइन यहाँ जागेर बस्ने हो जनता जोगाउने हो जनतालाई दुःख दिने होइन नेताले जनतालाई भोट माग्दाखेरि भन्ने हो कि म यो काम गर्छु मलाई भोट दिनुहोस् बोलेर भनेर म यो काम गर्छु मलाई भोट दिनुहोस् भनेर जनताले पत्याएर भोट हालिदिइसकेपछि जनतालाई धोका दिने मान्छेलाई यहाँ छिर्न दिनु हुँदैन चाहे जोसुकै होस् हिजो गर्नु भएन अर्कै कुरा हो म भन्छु मेरो पार्टीको नेताले तपाईँलाई भोलि तपाईँले जिताएर पठाएपछि तपाईँले सोचेअनुसारको काम
को सुरुवात या त्यसको चाहिँ नि तदारुकता र काम उहाँले गर्नु भएन भने आफ्नो भोटको हिसाब चोक चोकमा माग्नुहोस्, पसल पसलमा बसेर माग्नुहोस्, चुप्रो लाएर खै गएर दिएको त हो त्यस्तै रहेछ भनेर नबस्नुहोस्, माग्नुहोस्। फिर्ता बोलाउने अधिकार छ हामीसँग। हाम्रो पार्टीमा राइट टु रिकल भन्ने व्यवस्था छ, अर्थात् जनताले चुनेर पठाए तापनि यदि जनताको अपेक्षा अनुसार काम गरेन भने पार्टीले फिर्ता बोलाउन सक्ने अधिकार हामीले राखेका छौँ। एकपटक भोट दिएर पठाएपछि पाँच वर्षसम्म हाई गरेर बस्नको लागि पठाउने होइन, पाँच वर्षसम्म दिन रात काम गर्नको लागि पठाउने हो। बाटोको अवस्था के भयो, पानीको अवस्था के भयो, नीति नियमहरू कसरी बनाउने, समन्वय कसरी गर्ने, जनताका मुद्दामा कसरी काम गर्ने, जनताको स्वास्थ्य जनताको शिक्षाका विषयमा के नीतिहरू बनाउने, पाएका कानुनहरूमा कहाँ सुधार गर्नुपर्ने हुन्छ, नयाँ कानुनहरू कस्तो बनाउनु पर्ने हुन्छ, यस्ता विषयमा काम गर्ने हो नेतृत्व। त्यसैका लागि पठाउने हो, यो होइन कि आफ्नो एउटा पार्टीले जसलाई पठाइदियो त्यसैलाई जनतालाई जहाँ भन्यो त्यही छाप हालिहाल्छन् भन्यो, चुनावमा खर्च पर्च चलायो, यहाँ रात रातभरि अनेक चिजहरू चलायो, पैसाको बाँडफाँड गर्यो र चुनाव जित्यो, त्यसको परिणाम के हुन्छ? त्यसको परिणाम यही हुन्छ जुन हामीले 30 वर्षदेखि देखिसक्यौँ। अब कति वर्ष हेर्न मन छ हामीलाई, चाहे धनी होस् चाहे गरिब होस्, चाहे खाडीमा जाओस् चाहे विकसित देशमा जाओस्, एयरपोर्टमा आफ्ना छोराछोरीलाई बिदाई गर्दा सबैको आँखाबाट आँसु झरेको देखेको छु मैले। चाडबाडमा मोबाइलको स्क्रिनमा छोराछोरीलाई नाति नातिनीलाई टिका लगाउँदा बाबाआमा हजुरबाहरू हजुरबा हजुरआमाहरूको आँखाबाट आँसु झरेको देखेको छु हामीले। के हामीले अझ यसैलाई निरन्तरता बजाउने हो? आज एउटा घरको मान्छे विदेश गएको छ भने अर्को घरको मान्छेको लागि प्रतिष्ठाको विषय भयो, फलानु त विदेश गयो खोइ त गान पाएको छैन, 10 कक्षा पढ्न पाएको छैन, म कुन देशको कुना कुन ठाउँमा गएर काम गर्ने या पढ्ने भन्ने कुराको लिस्ट केटाकेटीहरू आज पाउन सके। स्वर्ग जस्तो देश बस्ने नहुने देश कसले बनायो? तपाईँ हाम्रो भोटले बनायो, म कुनै नेतालाई दोष दिन्न, तपाईँ हामीले भोटले बनायो, ऐना हेर्दा जो देखिन्छ उसैले बनाएको, अब हामीले नै करेक्सन गर्ने हो, हामीले गरेको गल्तीको सुधार सच्याउने काम, हामीले गरेको गल्तीको सुधार अर्कोले गरिँदैन, उसले किन गर्छ, उसले गरेकै होइन, उसले त एक भोट हाले हो, तपाईँ हामीले जस्तै उसले हजारौँ भोट हालेको होइन, कति भोटले कसले जित्छ थाहा छैन, उसले एक भोट हाले हो, तपाईँले एक भोट हालेको, जहाँ एक भोट हालेको उसले किन जिम्मा लिनु, माथिले जिम्मा लिने हो जसले भोट हालेका हो। त्यस कारणले आफ्नो भोटको मूल्य माग्नुहोस्, आफ्नो भोटको मूल्य माग्नका लागि जनता जाग्नै पर्छ। र मैले यति भन्नुपर्ने कुरा यो पक्कै पनि होइन, राजनीतिक भाषा कस्तो हुन्छ मलाई थाहा छैन, मैले भन्ने कुरा त यही नै हो, हिजो टिभीमा पनि यही भन्थेँ आज पनि यही भन्छु, मलाई यति पनि थाहा छ कि यही आज जम्मा हुनुभएका कयौँ साथीहरू विभिन्न राजनीतिक दलमा विश्वास गर्दै आउनुभएको छ, आस्था राख्दै आउनुभएको छ, कति आउनुभएको छ कति आउनुभएको छैन देख्यो भने पार्टीले कारवाही गर्छ, यहाँ ए घन्टीको कार्यक्रममा जाने पखलासलाई हटो बसाएको छ जान नि भएको छैन, अहिले भएकालाई भोलि कति फोन आउने हो तपाईँलाई, ए घन्टीको कार्यक्रममा गएको देखेको थिएँ ए तपाईँ पनि घन्टी भन्नुहुन्छ, हो म पनि घन्टी साथी ठोकेर भन्नुहोस् न, डराउनु पर्दैन, म पनि घन्टी हो, जबसम्म घन्टीले काम गर्छ तबसम्म घन्टी हो, त्यसपछि त्यो घन्टी बजाउने नै घन्टीले बजाइन्छु भनेर भन्नुहोस् न, केही फरक पर्दैन, हामी तपाईँलाई दास बनाउँदैनौँ। तपाईँको पुरानो पार्टीले जस्तो हजुरबाको पालादेखि नातिसम्म ट्रान्सफर हुने सिस्टम छैन हामी कहाँ त, एकपटक गएर अहिले 3 वर्ष अगाडि मिलन लिम्बू नै यो 3 वर्ष उहाँसँग छ, 3 वर्षमा छनक ल्याएनन् भने 84 वा मिलन लिम्बूलाई हामी नै पठाउँदैन, तपाईँले भोट हाल्ने त कुरै आउँदैन, सिधै कुरा छ हाम्रोमा, खल्तीबाट उम्मेदवार झिक्ने अनि आफन्तहरूलाई पार परिवारका सदस्यलाई टिकट पटापट बाँध्ने त्यस्तो चलन हामी कहाँ छैन, हामीसँग त प्रारम्भिक निर्वाचनको प्रणाली छ, उठ्न चाहने मान्छेले आवेदन दिनुपर्छ, आवेदन दिएका मान्छेहरूबिच प्रतिस्पर्धा हुन्छ कि सहमति हुन्छ त्यसपछि मात्र हुन्छ, नेताले काठमाडौँ बसेका नेताले नेताका परिवारले उसको सारोलाई घुमाएको उसका दाजुभाइहरूलाई चाहिँ यसो अलिअलि चन्दा सन्दा दिएको भरमा टिकट पाउने चलन तर असोपामा छैन, घन्टी मात्रै त चलन छैन, यहाँ त योग्य हुनुपर्छ, फाइट गर्नुपर्छ, लड्नुपर्छ, जनतामा जानु अगाडि आफ्नो योग्यता प्रमाणित गर्नुपर्छ, म के गर्छु आफ्नो योजना सार्वजनिक गर्नुपर्छ, अनि त्यहाँबाट चुनिसकेपछि प्रारम्भिक निर्वाचनबाट चुनिसकेपछि अनि मात्र जनताका बिचमा जाने हो, जनताको बिचमा पैसाको पोको बगेर जाने मान्छेहरूलाई पैसा लगाएकै पोकोमा पोको पारेर पार्टीमा फर्काइन्छौँ हामी, हामी पैसा बाँड्ने रक्सी बाँड्ने मासु बाँड्ने मान्छेहरूलाई लिएर गएर चुनावमा जाने कहिले पनि त्यस्तो किसिमको क्रियाकलाप हामी गर्दैनौँ, जनताले चुने भोट दिए जितिन्छ, जनताले विश्वास गरेन भने अर्को पटक आइन्छ, तर गलत तरिकाले गलत क्रियाकलाप र गलत मान्छेहरूसँग बोकेर कसैको गन्दा धन्दालाई सघाएर अपारदर्शी चन्दाका नाममा पैसा लिएर भोलि तिनका पक्षमा काम गर्ने त्यस्तो काम हाम्रो पार्टीबाट हुँदैन, त्यसैले इमान्दारिताका साथ हामी बसेर भएका छौँ, जहाँसम्म विभिन्न मुद्दाहरू छन् जातीय धार्मिक क्षेत्रीय एउटा जाति एउटा धर्म एउटा समुदायको पक्ष पोषण गरेर होइन, देशको सुन्दरता भनेको बहुजाति बहुसांस्कृतिक बहुधार्मिक परिचय हो,
त्यो हामीले गर्व गर्ने विषय हो। सबैको पहिचानको स्वीकारोक्ति हाम्रो एजेन्डा हो। मैले मेरो अधिकारको प्रयोग गर्दा तपाईँको अधिकारको हनन नहोस्, मैले मेरो आफ्नो धर्म मान्दा तपाईँको धर्ममाथि अपमान गर्न नपरोस्, मैले मेरो समुदायमा चाडपर्व मनाउँदा तपाईँको समुदायमाथि अपमान गर्ने काम गर्न नसकौँ। हामी एकअर्कासँग मिलेर बसेका समाज हौँ। कुनै राजनीतिकैले आएर यहाँ फाटो ल्याउन जरुरी छैन। धर्म जातका नाममा राजनीति गरेका देशहरू कहाँ पुगेका छन् हामीले देखेका छौँ। कसैलाई हेर्न मन छ भने इतिहास पल्टाए हुन्छ, कसैले सुख पाएका छैनन्। कसैको राजनीतिक अभिष्ट पुरा गर्नका लागि तपाईँ हामी फुट्नुपर्ने, कसैलाई चुनाव जिताउनका लागि तपाईँ हामी लड्नुपर्ने, राष्ट्रपतिले त्यस्तो कुरा गर्दैन। सबैलाई स्वीकार गर्छौँ। सबैको पहिचानको सम्मान र स्वीकारोक्ति राष्ट्रपतिको सम्मान हो। संविधानले दिएको अधिकारको सुरक्षा सुनिश्चितता हाम्रो मुद्दा हो, हाम्रो पहिचान हो। सिङ्गो इलामको पहिचान हाम्रो पहिचान हो। सिङ्गो जनजाति सम्पूर्ण सीमान्तकृत मानिसहरू जति पनि जनजाति जाति समुदाय मिलेर बसेका छन् हाम्रो पहिचान हो। हामी यसमा गर्व गर्दछौँ। हामीले गर्व गर्ने हाम्रो संस्कृति, हाम्रो सभ्यता हाम्रा सम्पूर्ण कुराहरूमा हामी गर्व गर्न चाहन्छौँ। एक आपसी भाइचारा बढाएर हामी विकासका मुद्दाहरूमा कुराकानी गर्न चाहन्छौँ। हामी एकअर्का बिच फुट ल्याएर सिङ्गो समाज सिङ्गो इलामको मन जित्न नसकेपछि एउटा घरको एउटा कोठाको एउटा मान्छेको मन जितेर एउटा समुदायको मात्र मन जितेर गर्ने राजनीतिले एक दिन दुर्घटना निम्त्याउँछ। हामी देशलाई दुर्घटनामा राख्ने होइन, यस्ता कुराहरूमा होइन, हामी जनतालाई आवश्यक पर्ने कुराहरूमा पहिलो प्राथमिकताका साथ आएका छौँ। र यसको अर्थ हामीले कसैको पनि पहिचानलाई स्वीकार गर्दैनौँ भन्ने होइन, सबैको पहिचानलाई स्वीकार गर्दै सबैको पहिचानलाई सम्मान गर्दै सिङ्गो एउटा पहिचान अन्तर्राष्ट्रिय जगतमा देशको पहिचान कस्तो बनाउने भन्ने कुरा आजको मुद्दा हो। आर्थिक रूपमा ताक फल दिएको देशले हामीले यदि फुटमा र गुटमा विश्वास गर्ने हो भने हामी अझै तल पर्छौँ। हाम्रा जिम्मेवारी धेरै छ। मैले अघि पनि एउटा प्रश्न गरेको थिएँ, बिरामी पर्दाखेरि उपचार गर्नु पर्यो भने घरखेत बेच्नु पर्ने हुन्छ, हाम्रो प्राथमिकता के हो? आज हामीले के चाहिएको छ सबभन्दा पहिला? भोक दुई किसिमका हुन्छन् साथीहरू, एउटा पेटको भोक अर्को मनको भोक। पेटको भोक नमरिकन मनको भोक मर्दैन, पेटको भोक पहिला मार्नुपर्छ। उपचार गर्नको लागि हामीलाई यदि राज्यले पैसा दिन सक्दैन, राज्यले त्यस्तो व्यवस्था गर्न सकेको छैन र बाबुआमा बिरामी पर्दाखेरि अब उपचार गर्न सकिन्न, अब मृत्यु कुरेर बस्नुपर्छ भने त्यो समाजमा जतिसुकै ठुलो नारा लगाए पनि त्यो समाज होइन। आफ्ना केटाकेटीको भविष्य सबैले सोचेका हुन्छन्। आफ्ना छोराछोरीलाई भने जसको शिक्षा दिन सकिएन, पैसाका कारणले पैसा नभएका कारणले आफ्ना छोराछोरीलाई पढाउन सकिएन भने त्यो समाज हुँदैन। हामी त्यस्ता कुरामा काम गरिरहेका छौँ। इतिहासमा पहिलोपटक समयमा विद्यालयमा पुस्तकहरू पुगेका छन्। नेपालीहरूले विदेशमा काम गर्ने वातावरण बनोस् भनेर हामी काम गरिरहेका छौँ। तर यस बिचमा बाध्यतावश विदेश जाने नेपालीहरूलाई गौडा गौडामा ठगिएको थियो। हामीले श्रम मन्त्रालय सञ्चालन गरेपछि अहिले एक घन्टामा श्रम स्वीकृति पाएको छ, दिनको लाखौँ पैसा खाइन्छ त्यहाँ, सबैलाई रोकिएका छौँ। म यहाँ हिलाल आउनुभन्दा अगाडि एउटा घोषणा गरेर आएको छु, देशका 70 जिल्लाका सिडु साहबहरूले त्यो परिपत्र पाउनुभयो होला। सरकारी जग्गा जमिनलाई हडपेर लिन सकिएता पनि त्यहाँ दादागिरी देखाएर पाखुरीहरूलाई वरपर राखेर राज्यको सम्पत्ति जहाँ जहाँ हनन भएको छ त्यहाँ सिल लगाइदिनु भनेर आदेश दिएर त्यसलाई चाहिँ त्यो निर्णयलाई हस्ताक्षर गरेर म इलाम झरेको छु। प्रत्येक दिन सिडी साहबहरूलाई हामीले भनेका छौँ कि राज्यको सम्पत्तिलाई लुट गरेका मान्छेहरू जोसुकै हुन्, जुनसुकै राजनीतिक दलका हुन्, यो दलका हुन् ऊ दलका हुन्, कुनै पनि सहकार छैन। र कसैले सोर्स फोर्स लगाएछ भने त्यो सोर्स फोर्स मतिर सार्नुहोला, कसैको दबाब लिनु पर्दैन। तपाईँहरूले सिल लगाइदिनुहोस्, बन्द गर्नुहोस् राज्यको सम्पत्ति, राज्यको देशको सम्पत्ति कुनै राजनीतिक आधारमा लुट्ने मान्छे लुटेर आओ, जतिसुकै ठुलो नेता होस् जतिसुकै ठुलो व्यापारी होस् त्यो लुटेरालाई लुट्न नदिनुहोस् भनेर भनिसकेको छु। सम्भवतः हिजो र आजसम्म देशका कैयौँ ठाउँका जग्गा जमिनहरूलाई सिल लाउने काम सुरु भएको छ। भोलि फर्केर गएपछि अन्य धेरै ठाउँमा सिल लाग्छ, धेरै फोहोर जम्मा भएको ठाउँमा फोहोर सफा गर्न समय लाग्छ। मलाई थाहा छ, नेपाली जनताले मलाई किन त्यहाँ पठाएका हुन् मलाई राम्रोसँग थाहा छ। 24 घन्टा ठमेल दरबार मार्ग खोल्ने मात्र होइन, धेरै फाइलहरू खोल्ने काम पनि हुँदैछ, चिन्ता नगर्नुहोला। खोल्ने काम निरन्तर चलिरहन्छ, अलिकति समय धैर्य गर्नुपर्ने हुन्छ, कतिपय सूचना भन्नुपर्ने हुँदैन। तर मलाई राम्रोसँग थाहा छ कि गत चुनावमा तपाईँले 12 लाख भोट किन दिनुभएको हो। अर्को एउटा मन्त्री चाहिएर, अर्को एउटा उप प्रधानमन्त्री चाहिएर, अर्को प्रधानमन्त्री चाहिएर तपाईँले पठाउनु भएको होइन। तपाईँलाई के चाहिएको छ मलाई राम्रोसँग थाहा छ। आज मात्र थाहा भएको होइन, हिजैदेखि थाहा थियो र जबसम्म रहन्छु बिर्सिनेवाला छैन। तर सबै कुरा सार्वजनिक ठाउँमा भन्दा अलिअलि काम गर्न खोज्दा त हात्तिएका छन् भने, अलि धेरै काम गर्यो भने अथवा अहिले नै सङ्केत पायो भने कति हात्तिएलान् तपाईँ आफै विचार गर्नुहोस्। बैमानी हुँदैन, धोका हुँदैन,
देशलाई परिवर्तन गर्ने अर्को कुनै उपाय छैन. जनतालाई दुःख दिएर के पनि काम गर्न चाहन्न, आफू दुःख गरेर काम गर्न चाहन्छु. त्यसका लागि योग्य मान्छेहरू मलाई सदनमा चाहिन्छ, साथीहरू चाहिन्छ, सहयात्रीहरू चाहिन्छ. गत निर्वाचनमा समय भएन, जम्मा 5 महिना भयो, कसैले विश्वास गर्नु भएन, मलाई मात्र देख्नुभयो. तर सुमना जस्ता मान्छेहरू, सविता जस्ता साथीहरू, सन्तोष परियार जस्ता साथीहरू, विराज भक्त श्रेष्ठ जस्ता साथीहरू, डाक्टर चन्दा कार्की जस्ता साथीहरू, मनिष झा जस्ता साथीहरू, निशा डागी जस्ता साथीहरू सँगै गइरहेका थिए, कसैले थाहा पाउनु भएको थिएन. अझै पनि त्यस्ता कयौँ यो देशका सपुतहरू हामीसँग जोडिनु भएको छ, पर्दा पछाडि भएका छन्, देखिएका छैनन्. जसरी यी साथीहरू पहिला देखिएका थिएनन्, थाहा पनि थिएन. एक वर्ष अगाडि यी साथीहरू कहाँ थिए होला, के गर्दै थिए होला भन्ने तपाईँलाई लागेको थियो. यही चोकमा पनि चिया खाँदा होस् या रक्सी खाँदा होस्, यही एउटा अभिले जिते जित्ला नत्र केही छैन भन्ने चर्चा चलेको तपाईँ पनि सम्झिनुहुन्छ होला नि. तर गयो नि 21 जना. अब 22 मान्छे इलामले पठाउँछ र अझै शक्तिशाली बनाउँछ र सन्देश दिन्छ. अब इलामले सन्देश दिन्छ कि अब तिमीहरूको यो चिज चल्दैन. म अन्य राजनीतिक दलको आलोचना गर्न आएको होइन. ती दलहरूले पनि योग्य उम्मेदवारहरू छन्, टिकट नबेच्छुन्, प्रतिस्पर्धामा उम्मेदवार छन्, ठेकदारको हो, नेताको हो, तस्करको हो, दलालको हो, नेताको हो, छुट्याउन्. दुधको दुध होस्, पानीको पानी होस् र योग्य मान्छेसँग प्रतिस्पर्धा गर्न पाइयोस् न, देशलाई फाइदा हुन्छ. हामीलाई हार्न दुःख छैन, हाम्रो उम्मेदवारलाई हराउनुहोस्, हामीलाई दुःख छैन. इरामले हार्न भएन, इरामले जित्ने मान्छे जिताएर पठाउनुहोस्, हामी पूर्णमा लिएर आउँछौँ. तर अहिले प्रतिस्पर्धामा आएका कुनै पनि हाम्रा उम्मेदवार पाएका साथीहरूले जित्दा इरामले जित्दैन, मैले जित्ने देखेको छैन. र जादु चाहिँ हुँदैन, कुनै जादु गरे जस्तो होइन. हामी काम गर्नका लागि प्रतिबद्ध भएर आएका छौँ. त्यसैले हामी तपाईँहरूको पूर्वदय गरेको पुस्ताको भविष्य माग्न आएका हौँ, भोट माग्न आएका होइन. हामीलाई आफ्नो व्यक्तिगत शुभ सहयोगसँग सरकार छैन. व्यक्तिगत शुभ सहयोगको कुराकानी गर्ने हो भने दुःख गरेर आर्जन गरेको, आफ्नै मेहनतले आर्जन गरेका कुराहरूले हामीलाई आफ्नो जीवन सजिलै बाँच्न पुग्ने सबै आधारहरू छन्. राजनीति छोडेको दिन अरूको कहाँ के बिजोग हुन्छ हामीलाई थाहा छैन, हाम्रो त केही पनि बिजोग हुँदैन. हामीलाई त सुख हुन्छ, यी गाली गर्नु सुन्न पर्दैन, बिहान पत्रिकामा फोटो टाँसेको हेर्न पर्दैन. यिनले भन्दा 10 गुणा बढी पैसा सानले मेहनत गरेर ठगेर होइन, मेहनत गरेर कमाउन सक्छौँ. हामीलाई केही पनि दुःख छैन. कुरा तपाईँको, कुरा हाम्रो होइन, कुरा तपाईँको, निर्णय तपाईँले गर्ने हो. यो निर्णय गर्ने बेलामा गाह्रो हुन्छ. म हिजो चितवनमा जाँदा पनि गाह्रो भएको थियो, निर्णय गर्ने मानिसहरूलाई सोच्न बाध्य भएका थिए. मैले घर घर पुगेर सबैलाई भने कि यही हो बेला निर्णय गर्ने. क्रान्ति भनेको रातो रगत बग्ने हुँदैन, क्रान्ति भनेको जन नेताले पसिना बगाउने पनि क्रान्ति हुन्छ. अब जनतालाई दुःख नदिकन गरेको हाम्रो यो क्रान्तिमा हाम्रा उम्मेदवारलाई यहाँहरूले जिताउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु. हामीले छानेको उम्मेदवार यहाँको प्रतिनिधित्व बनोस् भनेरको लागि हो. पहिचान, बहुपहिचान, सबैको पहिचानको सम्मान भनेको यही हो कि हाम्रो रासोपाभित्रको मालामा एउटा सुगन्ध भएको फुलको आवश्यकता थियो, पूर्वको एउटा सुगन्धको आवश्यकता थियो, एउटा मिलन लिम्बूको आवश्यकता थियो. त्यो सुगन्ध भएको फुल हामीले यहाँबाट पाएका छौँ. मैले खल्तीबाट काठमाडौँबाट झिकेर ल्याएको होइन, खोज्दै जाँदा इलामलाई कसले न्याय गर्न सक्छ, नयाँ पुस्ताको को हुनसक्छ भनेर आउँदै गर्दाखेरि हामीले प्राप्त गरेका हौँ. इलामले दिएको एउटा गरिब किसानको छोरो पनि मेहनत गर्यो भने जिन्दगीभरि कसैको झोला बोकेर होइन, आफ्नो इमान्दारिताको बलमा, आफ्नो क्षमताको बलमा एउटा गरिब किसानको छोरो पनि संसदमा जान्छ र इलामको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा प्रमाणित गर्ने काम अब इलामको. त्यसैले हामीले खल्तीबाट चिनेका जानेका कुनै विरासतमा भएको उम्मेदवार खोजेका होइनौँ, टन्नै पैसा खर्च गर्न सक्ने उम्मेदवार खोजेका होइनौँ. वर्षौँसम्म कतिवटा पार्टीको कहाँ कहाँ के गरेको थियो, कति वर्ष, कति 40 वर्ष दुःख गरेको मान्छे खोजेका पनि होइनौँ. हामीले त्यस्तो मान्छेको खोजी गरेका हौँ जसले इलामलाई न्याय गर्न सकोस्, जो यङ होस्, जो युवा होस्, जसमा जोस होस्, जसमा इमान्दारिता होस्, त्यस्तो मान्छे खोजेका हौँ. त्यो हामीले काठमाडौँबाट खोजेका होइनौँ, हामीले इलामबाटै खोजेका हौँ. इलाममा अकबरे उम्मेदवार भेटाएर हामीले मिलन लिम्बूलाई यहाँको उम्मेदवार बनाएका हौँ. जिम्मा तपाईँको, इलामलाई जिताउने कि नजिताउने तपाईँको जिम्मा हो. व्यक्तिगत रूपमा मिलन लिम्बूले जित्ने नजित्ने त्यो बेग्लै कुरा हो, तर इलामले र इलामका जनताले यसपटक जित्नुपर्ने हुन्छ. हरेक पटक इलामले चुनावमा भोट हाल्यो तर इलामले जितेन, कुनै नेताले जित्यो, पार्टीले जित्यो, कुनै मन्त्रीले जित्यो, पकसले जित्यो, जित्यो तस्करले कति जिते, खराब मान्छेले कति जिते जिते, इलाम र इलामवासीले जितेका थिएनन्. यसपटक यसपटकको चुनावमा
इलाम ले जितने सा व्यक्ति ले वही ना पार्टी ले वही ना चुनाव चिन्ह ले वही ना इलाम ले जितने सा मैं जीत को अग्रिम सुबह काम ना इलाम ना दिना चांस इलाम ले विवेक प्रयोग करने सा रमिलन ने बुलाई अत्यधिक मत ले विजयी कराया रा ये उटा अर्गो घंटी संगीय संसद ना थपने सा 22 जाना वने सा हानी तपाईहरुको हार्दैलोमा चुनावमा मात्र हैन चुनाव पछाडी पनि आएर यहाँको सुख दुःखमा सहभागी हुने छौ यो माया यो साथ यो सद्भाव र विश्वासका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको कुरा सुनिसकेपछि केही मान्छेको मन बदलियो होला तर हाम्रो मन यस्तो छ कि कुरा त सुनिहाल्छौ तर मन बदल्न धेरै गाह्रो हुन्छ हैन कुरा त ठिकै गरे भनिरहन्छ के हो र भन्छौ तर यही चोकमा फेरि अरु साथीहरुको पनि कार्यक्रम होला कुनै दिन यहाँ आएर फेरि हामीलाई गाली गरेर गएपछि हो ठीक भने त्यसले पनि भन्नु होला कसले ठीक भन्यो कसले ठीक भनेन त्यो सुट्याउने जिम्मा तपाईँको सबैले आफ्ना मत राख्ने हो त्यसैले आफ्नो विवेक प्रयोग गरेर आफ्नो मताधिकारलाई प्रयोग गरेर एकपटक परिवर्तनको नयाँ सन्देश दिनुहोला कयौँ प्रश्नहरू आइरहन्छन् प्रत्येक दिन आलोचनाहरू आइरहन्छन् प्रत्येक दिन घेराबन्दीहरू आइरहेका छन् वर्षौँदेखि देशलाई अरबौँ खरबौँ लुटेकाहरूले हामीलाई लुटेर भन्न समेत भ्याइसकेका छन् हामीसँग चोक चोकमा उभिएर जवाफ दिने कुराहरू केही पनि छैन म बेइमानहरूको सभामा आफ्नो इमान्दारिताको प्रमाणपत्र बोक्दै हिँड्नेवाला पनि छैन अब म तपाईँको आँगनमा आएको छु म मिलन लिम्बु बोकेर आएको छु तपाईँको ठाउँमा आएको छु अब जवाफ तपाईँहरूले दिनुपर्नेछ यसपटक इलामले जवाफ दिनुपर्नेछ एकै पटक सबै प्रश्नको जवाफ इलामले दिन्छ भन्ने कुरामा विश्वास लिएर आएको छु हिजो दुःख पर्दा अप्ठ्यारो पर्दा चाहे आफ्नो सन्तान विदेशमा होला पत्र पर्दा होस् चाहे यहाँ कसैले ठगी गर्दा होस् चाहे यहाँ कसैले अन्याय गर्दा होस् यहाँ कसैले विभेद गर्दा होस् तपाईँले सम्झिने मान्छेका रूपमा मैले काम गर्दै आएको हिजो एउटा माइक्रोफोन र क्यामेराका भरमा तपाईँलाई परेको सुख दुःखमा साथ दिँदै आएको हो मैले यात्रामा यहाँ तय गरेको छु 5-6 वर्षको टेलिभिजनको यात्रामा एउटा कुरा स्थापित भयो कि अन्याय परेको मान्छेलाई साथ दिन सकिन्छ भनेर भर्खरै सुरु गरेको यो यात्रामा अलिकति समय पार गर्ने बित्तिकै म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि हामीले तपाईँले चाहेको अपेक्षा अनुसारको समाज निर्माणमा योगदान दिन सक्छौँ त्यसैले त्यसका लागि अब तपाईँले केही पाइला चाल्नु परेको छ म टेलिभिजनमा थिएँ भने मलाई अरू धेरै केही चाहिने थिएन तर चुनाव र राजनीतिमा त भोट चाहिने रहेछ बिना भोट हामीले गर्न सक्ने कुरा खासै धेरै नहुने रहेछ त्यसकारणले यसपटक यहाँहरूले आफ्नो अमूल्य मत मिल निम्बुलाई दिएर पठाइदिनु होला हामीमाथि उठेका धेरै प्रश्नहरूको जवाफ यहाँहरूले दिनुहोला भन्ने मैले विश्वास लिएको छु कयौँ आमा बुवाहरू यहाँ विषयमा आएका विभिन्न अफवाह सुनेर रुनुहुन्छ चिन्ता गर्नुहुन्छ म उहाँहरूलाई भनिरहन्छु चिन्ता नगर्नुहोस् मैले त्यसले जो सुरुवात गर्दा राजनीतिमा आउँदाखेरि नै मलाई थाहा थियो यतिमै छोड्नेवाला कहाँ छन् यति मात्र दुःख दिन्छन् र कति दुःख दिनेवाला छन् त्यो म तयार भएर आएको छु म तयार छु जनताको अदालतमा उभिनको लागि म सबैमा तयार छु तर म बेइमानको सभामा आफ्नो इमानको परिचय पत्र बोकेर पहिले पनि हुँदैन तर जनताको गठगरामा 24 घन्टा खडा हुन तयार छु मलाई जनताले बनाएका हुन् मलाई जनताले यहाँ पुर्याएका हुन् मेरो जवाफदेही त जनतासँग हो आम जनतासँग हो त्यसैले यहाँहरूले यसपटक मिलन लिम्बुलाई जवाफका रूपमा पठाइदिनु हुनेछ त्यो सदनमा इलामका विषय इतिहासमा कहिल्यै नउठे जसरी उठ्नेछन् जसरी अन्य साथीहरूलाई तपाईँले देख्नुभयो पहिला सुन्नुभएको थिएन र सदनमा 101 साथीहरूले देशका मुद्दा उठाइरहनु भएको छ अब आउने सदनमा यहाँको प्रतिनिधित्व गर्ने मान्छे मिलन लिम्बुले सदनमा इलामका विषयहरू उठाएको उठाएर तिनलाई समाधान गरेको त्यो दृश्य तपाईँहरूले यहीँ बसेर हेर्नुहुनेछ जनताले चाह्यो भने हुने रहेछ 1.5 वर्ष अगाडि टेलिभिजनमा बोल्ने म जस्तो एउटा सामान्य मान्छेलाई तपाईँ जनताहरूले भोट दिएर राष्ट्रिय दल बनाएर 21 जना साथीहरू लिएर जाने बनाएर देशको उपप्रधान र गृहमन्त्रीको हैसियत दिलाउनु भएको छ त्यो तपाईँले दिनुभएको हो किनकि तपाईँले चाहनुभएको हो जनताले चाहेका हुन् अब इलामले चाह्यो भने त्यसै गरी अर्को इतिहास रच्न सकिन्छ इतिहास धेरै पढ्यो इलामले अब इतिहास रचना गर्छ इलामले त्यसै गरी अर्को आँट अब इलामले गरोस् मिलन लिम्बुलाई अत्यधिक बहुमतले विजयी गराउनको लागि मतपत्रमा देखिएको घन्टी चुनाव चिन्हमा सबैलाई भोट हाल्नको लागि भनिदिनु होला हामीसँग प्रचार प्रचार गर्न सक्ने धेरै संयन्त्र छैन यहाँहरूले हाम्रो प्रचार गरिदिनु पर्नेछ गरिदिनु होला र सुरक्षा निकायका साथीहरूलाई सबैतिरलाई मैले भनेको छु चुनावका बेलामा मौन अवधिका बेलामा यहाँ थुप्रै गाडीहरू उकालो लाग्छन् झोला भयो भने पैसा बोकेर आउँछन्
त्यो झोलामा पैसा बोकेर आउनेहरुको त्यही झोलामा पैसा बाँड्नेहरुलाई कोचेर हिरासतमा कोच दिनु होला भनेर मैले यहाँबाट भनिसकेको छु. जनताको मत किन्छु भन्ने, जनतालाई किन्छु भन्ने, लोकतन्त्रको अधिकारलाई संकुचित पार्छु भन्ने जो जति मान्छेहरू छन् तिनलाई इनामले यसपटक सबक सिकाउनेछ भन्ने विश्वास लिएको छु. यो उपस्थितिका लागि, यो मायाका लागि, यो विश्वासका लागि धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु. यहाँहरू सबैको भलो होस्, उन्नति होस्, सबको जय होस्. जय घन्टी.